हाम्रो किमलिङ भाइको काफेमा छु होइन, गोर्खा काफे सम प्राइभेट लिमिटेड। यहाँ चाहिँ होइन गोर्खा ट्रायल ब्लेजर भेस्ट पाउँछ होइन, मेडल पनि पाउँछ, टोपी पनि पाउँछ, अनि तपाईँहरू 10 इयरको हुनुहुन्छ भने चाहिँ टाई पनि पाउँछ होइन, अनि समथिङ के हो त्यो घाँटीमा लाउने समथिङ के हो त्यो त्यो पनि पाउँछ होइन। तपाईँले 10 इयरको टाई चाहियो भने चाहिँ उहाँले सम्पर्क गर्दा हुन्छ हजुर, गोर्खा काफी जनलुङमा होइन। अनि उहाँको चाहिँ सानो एउटा के भन्छ अफ लाइसन जस्तो रहेछ यहाँ होइन, अफ लाइसन जस्तो छ होइन। अनि आज म यहाँ आएको छु बाहिर, म पनि ट्रायल के भन्छ हाइकिङबाट होइन, लकीली आज जङ्गल आउँदाखेरि भाइको स्टोर भिजिट गर्न पाएँ। सबै पाउँछ यहाँनिर, कोदो सोदो नेपाली मकै होइन, त्यो कालो भटमास होइन, सिन्की झोलै झोल इत्याकर्म सबै छ, रासनको सामान बोर्नेको माछादेखि लिएर घिउ सि इत्याकर्म पाउँछ होइन। कुन हो चौरीको कुन छ यो चाहिँ चौरी ल हजुर, चौरी गाईको घिउ पनि पाउँदो रहेछ हजुर, टेस्ट गर्नुहुन्छ भने ल गर्नु होला यहाँनिर होइन। मर्चा पाउँछ, भेरी मिठो हुन्छ हजुर, जाडमा लाउँदाखेरि बनाउँदाखेरि होइन। यो के हो, यो पनि हो के, गुलियो मिठो इत्याकर्म होइन। अनि अलिक फ्री हुनुभयो भाइ, ल भाइ नमस्कार। ल नमस्कार हजुर, मेरो यो के अरे मेसिङ ब्लगमा तपाईँले स्वागत छ, अनि तपाईँले यसो भनिदिनुहोस् न हजुर, तपाईँको परिचय छोटोमा के हजुर। हजुर धन्यवाद दाइ, तपाईँ युकेदेखि हङकङ आइपुग्नु भएको छ, तपाईँलाई सबैभन्दा पहिले त्यहाँलाई हङकङमा स्वागत भन्न चाहन्छु हजुर। र यहाँ मेरो दोकानमा आज तपाईँ आइदिनु भयो, तपाईँले फेरि पनि अर्को फेरि पनि स्वागत भने हजुर। यो चाहिँ मेरो दोकान हो, सानो एउटा हजुर हजुर किराना जस्तो सानो छ, एक दुई सानो छ, म चाहिँ यो दोकान खोलेको 1 वर्ष भयो हजुर। र यसमा चाहिँ सुविधा सबैले मान्छेहरूलाई एउटा सर्वसाधारण सबैले सुविधा दिनुको लागि एउटा सानो किराना पसल प्लस यसमा विभिन्न सुविधाहरू मैले प्रदान गर्छु, जसमा चाहिँ अब मान्छेहरूलाई होइन अब नेपालमा सामान लानु ल्याउनु होइन, कार्गो कुरियर पार्सल सर्भिसहरू सबै उपलब्ध हुन्छ यहाँ। कुरियर पार्सल सर्भिस गर्नुहुन्छ तपाईँले? हजुर, सबै संसारको कुनै पनि पार्सलहरू कार्गो गर्छौँ। र यहाँ यसो एउटा फ्यामिली टाइपको दोकान हो यो, यहाँ सबै खालको सामानहरू पाउन सकिन्छ। र विशेष गरी मेरो चाहिँ के अरे आफ्नो मान्यता चाहिँ नेपालबाट चाहिँ आफ्नो लोकल गाउँको ठाउँको अर्ग्यानिकले प्रमोट गर्ने तपाईँको प्रमोट गर्ने मेरो हजुर ओके चाहना हो। र त्यसै अनुरूप यहाँ अर्ग्यानिकमा चाहिँ के छ तपाईँको नेपालबाट मेन आउने चाहिँ के हो? अर्ग्यानिक तपाईँको यो तपाईँ यो दालहरू सबै अर्ग्यानिकको गाउँको एकदमै लोकल, यो कोदो पिठो तपाईँको मकैको पिठो एकदम गाउँको नकै पिठो, यो यो यस्तो दालहरू तपाईँको एकदमै लोकल हो हजुर। अनि कोदोको पिठो चाहिँ स्पेसली कहाँको? यो हाम्रो पूर्वको पूर्वको है। र यो अचारहरू तपाईँको एकदम हङकङमा यहाँ मात्रै पाउँछ, अरू ठाउँमा छैन स्पेसल। र अरूमा तपाईँको नर्मल्ली एउटा सानो एउटा हामीसँग कफी मिसिन छ यहाँ, कफी खायो भने बाहिरतिर बस्दाखेरि यसो कफी सफी खाने अनि हल्का फुल्का यसो टिटबिचहरू पाइन्छ यहाँ हजुर। र नर्मल्ली यस्तै छ होइन, अब हामीसँग अब गोर्खालीहरूको पनि एउटा कामहरू भएको हुनाले गोर्खा जन्य चिजहरू पनि हामी गरिराखेको छौँ अलिक छ हजुर। र अरू अरू विभिन्न यहाँले जे जे चाहिँ आफूलाई अब सोध्नु छ अथवा बुझ्नु छ भने त्यसमा हामीले सम्पर्क गर्न सक्छौँ। अच्छा, तपाईँले टाईहरू पनि प्रोभाइड गर्नुहुन्छ? टाई यो हजुर, यो म आफै पनि 10 करोड राइफल्सको भएको हुनाले मसँग टाईहरू पनि उपलब्ध छ हजुर। इन्डियाको हाम्रो सदस्यहरूलाई कसरी टाई चाहियो भने मसँग सम्पर्क गर्न सक्छौँ, स्पेसली टाई होइन। अनि यो एउटा टोपी छ यहाँनिर क्याप, हामी यो त म त यो त ऊ जस्तो देख्छु सत्यग्रहको जस्तो देख्छु त, गोर्खा सत्यग्रहको जस्टिस फर गोर्खा भन्ने एकदम हिस्टोरिक टोपी हो यो। र जहाँ चाहिँ गोर्खालीहरू चाहिँ अहिलेसम्म अब आफ्नो हक अधिकारको लागि खोज्ने काम भइरहेको छ त्यसैमा गोर्खा सत्य यो टोपी पनि पाउँछ तपाईँकोमा गरेको। र यो टोपी पनि यहाँलाई एउटा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, यो छैन 70 डलर जस्तो पर्छ, 70 डलर खासै धेरै छैन, 50-60 पिस। ठिक छ ठिक छ ठिक छ। अरे अनि यो के हुँदैछ त आउनेवाला गएको यो गोर्खा के अरे क्युनेट ट्रायल ट्रायल गोर्खा ट्रायल ब्लेजर के हो के छ अहिले तपाईँको हुनेवाला छ नि यसपालि कम्पिटिसन? 2018-19 सालदेखि हामीले सञ्चालन गरेको छौँ, एउटा विशुद्ध गोर्खालीहरूले हामी आफैले सञ्चालन गरेको हजुर इन्टरनेसनल ट्रेल रेस हो। र यो रेस चाहिँ तपाईँको गोर्खा सिमेन्टी ट्रस्ट
जसमा एउटा एनजीओ संस्था छ जहाँ म एउटा त्यहाँको चाहिँ अब अध्यक्ष गरिरहेको छु र गोर्खा सिमेन्ट ट्रस्ट लगायत एउटा सिडब्ल्युएस भन्ने गोर्खा चाइल्ड वेलफेयर स्किम भन्ने दुईवटा संस्थामा एउटा हामी यो रेस अर्गनाइज गर्छौँ र निरन्तर भइरहेको छ तर विगत यो कोभिडले गर्दाखेरि दुई वर्ष अनि बन्द भएको छ हामीले पब्लिकली गर्न सकेका छैन हामीले यो सालमा चाहिँ के छ छैन भर्चुअली चाहिँ हामी अर्गनाइज गरिरहेका छौँ र यो रेस चाहिँ हरेक वर्षको जनवरी फेब्रुअरीतिर हुन्छ यसपालि पनि अब यो 2023 सालको लागि हामी तयार गर्छौँ यहाँहरू आउनुहोस् होइन यो एकदमै भिन्न खालको रेट छ धेरै संसारको 40-50 देशहरूको भावकहरू चाहिँ अब यहाँ धेरै पार्टिसिपेट गर्छ र एकदम रमाइलो खालको रेट छ ल थ्याङ्क यू भेरी मच खिम्लिङ भाइ है मेरो युट्युब च्यानल दुई शब्द बोलिदिनु भएकोमा अनि अब जे होस् म आउँदै गर्छु कुनै कम्पिटिसन भयो भने चाहिँ होइन अब के अरे फेरि कनेक्ट गर्दै गरौँला अब यहाँ चाहिँ तपाईँहरूले होइन अब जहाँ जहाँबाट जुन जुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो खिम्लिङ भाइको अब यो पसलमा चाहिँ होइन स्पेसली हामी टेन्जरको चाहिँ टेन्जरको टाइप आउँछ अनि खाद्यान्नमा चाहिँ नेपालबाट ल्याएको अर्ग्यानिकहरू उहाँले चाहिँ प्रोभाइड गर्नुहुँदो रहेछ त्यो पनि राम्रै कुरो हो होइन तपाईँले चाहे पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ अनि लास्टमा हजुर खिम्लिङ भाइ अनि मेरो युट्युब च्यानललाई के भनिदिनु के भनिदिनुहुन्छ त संसारबाट कति हेरिरहेको छ नि त्यतिखेर होइन युट्युब च्यानल मैले पनि सुरुदेखि नै हेर्दै आइरहेको छु र तपाईँको युट्युब च्यानल हेरेर सम्पूर्ण दर्शक महानुभावलाई यो तपाईँको युट्युबलाई अझै पनि सबैजनाले हेरेर सेयर गरेर लाइक सेयर कमेन्ट होइन सब्सक्राइब गरिदिनु होला सबै गरिदिनु अनुरोध गर्छु र हाम्रो यो छुट्टै हाम्रो दाइको युट्युब च्यानललाई चाहिँ एकदम धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु र भविष्यमा फेरि पनि यहाँ हाम्रो दोकानमा अथवा कुनै पनि अवसर मिलेर हामी फेरि पनि कुरा गर्नुपर्छ ल हस् त थ्याङ्क यू भेरी मच खिम्लिङ भाइ दुई शब्द मेरो च्यानलमा बोलिदिनु भएकोमा अब हामी फेरि पनि अर्को नेक्स्टमा जोडिनेछौँ स्पेसली कुनै कम्पिटिसनहरू भयो भने यसो मलाई पनि खबर गर्नु होला होइन म पनि यसो एकदम म पनि त्यस्तोमा इन्ट्रेस्ट छ कि होइन कुद्ने उफ्ने नै होइन त्यस्तो हुन्छ नि डाँडाखाडा चढ्नेमा होइन त्यसले गर्दाखेरि मलाई त्यो पहिला म टुवेल्भ के कुदेँ नि पहिलाको लास्ट कति साल आई फोरगेट मैले फोरगेट है मैले रुट रेके गर्दा मैले तपाईँलाई गाइड गरेँ नि होइन त्यसमा पनि अब मेरो अलिकति सहयोग छ भनौँ न होइन अब म अलिकति पहिला रेके प्लडन भएको कारणले गर्दाखेरि मलाई जति पनि हङकङको ट्रेनिङ एयर चाहिँ मलाई अलिकति अनुभव छ क्या होइन त्यसले गर्दाखेरि मैले कति बाटो देखाएँ पछि तपाईँले आफै पनि खोज्नुभयो होइन आफै पनि गर्नुभयो त्यो राम्रो कुरो होइन अब यदि अब कुनै ठाउँ जानु छ लु दाइ यसो जाउँ भन्यो भने आइएम रेडी अल द टाइम है ल थ्याङ्क यू भेरी मच ल है भाइ फेरि जाउँला त्यही रुटमा फेरि जाउँला ल ल है भाइ थ्याङ्क यू ल ओके थ्याङ्क यू बाई है